Hello everyone, welcome to the new video. Special topic like you, you see?
I'm going to go to the blog. दिदीले हामीले ठगेको छम त्यो त ठग्नु परि हाल्यो अलि कति भए पनि साथीहरु ओ यार डिउ पनि ल्याउनु न यहाँ राख्नु न डिउ भन्नु हैन मम्मी सो साथीहरु देख्न सक्नुहुन्छ हामी सबै जना बसिरहेका छम मम्मी वहा हुनुहुन्छ अंकल अनि हाम्रो साइली आन्टी हुनुहुन्छ मेरा दिपिसा पति भएर दिपिसा म्याम तरम जन हाम्रो घरमा के हुँदैछ भन्नुहुन्छ भने आज चाहिँ हाम्रो फाइनली 90,000 दिपिसा देखाउन ल्यो ओहे Finally, हाम्रो 90,000 पुगेको छ त्यही भएर हामी सेलिब्रेसन गर्दै छौ साथीहरु त्यसको लागि 90,000 पुगेको छ त्यसको लागि थ्याङ्क यू सो मच अनि तपाईहरुले गर्दा हो साथीहरु ज सब्स्क्राइब गर्नु हुने हामीलाई माया गर्नु हुने सबै जनालाई हृदयबाट धन्यवाद आज चाहिँ हामी सेलिब्रेसन गर्दै छौ देख्न सक्नुहुन्छ हामीले हाम्रो केक थ्याङ्क यू फर 90k सब्स्क्राइब के हो बाबु यो सब्स्क्राइबर एम ठटाल फेरि एम ठटाल किन लेखेको भन्नुहुन्छ भने एम ठटाल हाम्रो युट्युब च्यानल हो नि त त्यही भएर एम ठटाल लेखेको छ अनि बाबुले चाहिँ बाबु जानु भएको थियो लिनलाई तर बाबु जाँदा जाँदै बाटोमै बाइकको चेन भाग ऊ बिग्रेछ अनि आन्टीहरूले ल्याइदिनु भएको त्यही भएर 90K चाहिँ ल्याइदिनु भएन छ अनि हामीले आफैले बनाएको हात छ अनि त्यसपछि दादाको पनि हात छ दादाले कल गरेर अनि यो केकवाला मान्छेलाई पनि भन्नुभएको थियो मम्मीले मलाई मम्मी होइन दादाले पनि भन्नुभएको भन्नुभएको कल गरेर तपाईँले त दादा मैले भनेको होइन सबैभन्दा ठुलो हात मम्मीको छ सो साथीहरु अब चाहिँ हामी केक काट्छौँ तर ए मम्मी ऊ पनि ल्याउनु पर्थ्यो क्या त्यो यस्तो यस्तो गर्ने छिरिरी पनि ल्याउनु पर्थ्यो मलाई भन्नु पर्थ्यो मम्मी घाँस काट्ने बेलामा सो साथीहरु यो केकको सेलिब्रेसन 90,000 स्पेसल तपाईँहरूको लागि किनकि तपाईँहरूले हामीलाई धेरै माया गरिदिनु भएको छ अनि त्यसको लागि थ्याङ्क यू सो मच अब छिट्टै 1,00,000 पनि पुऱ्याइदिनु होला भन्न चाहन्छु अनि यति धेरै माया यति धेरै सपोर्टको लागि थ्याङ्क यू सो मच अब म रेगुलर भिडियो हाल्नेछु अझै माया गरिदिनु होला के भन्छ दिस इज फर यु भन्छ होइन बाबु स्पेसल तपाईँहरूको लागि यो चाहिँ अलिक देखाइदिनु न अझै केक राम्रोसँगले देख्न सक्नुहुन्छ 90K पुगिसक्यो हाम्रो भन्नु न अझै अर्जुन हुनुहुन्न अर्जुन हुनु भएको भए अझै राम्रो हुन्थ्यो होइन अनि यो सबै गर्नुभएको मम्मीले पनि गर्नुभएको अनि अर्जुनले पनि भनिदिनु भएको रहेछ केकहरू चाहिँ सबै कुरा अर्जुनले भन्नुभएको रहेछ त्यो पनि म सरप्राइज भएँ अझै उहाँ हुनुभएको झन् रमाइलो हुन्थ्यो होइन अब उहाँ हुनुहुन्छ होइन अनि मैले चाहिँ सोचिरहेको थिएँ अब दसैँसम्म पुग्छ होला उहाँ आएपछि सेलिब्रेसन गर्ने भनेको थिएँ त्योभन्दा अगाडि नै पुगेँ त्यही भएर हामी आज गर्दैछौँ अब दसैँसम्म चाहिँ 1,00,000 पुऱ्याइदिनु होला साथीहरू अब चाहिँ हामी केक काट्ने ल बाबु ए ह्याप्पी बर्थडे त भन्दै के भन्नुपर्छ यसमा गर्दाखेरि सेलिब्रेसन गर्दाखेरि ह्याप्पी 90,000 सेलिब्रेसन हो क्या हो अलि ठाडो भएर बस के भन्छ थ्याङ्क यू सो मच साथीहरू फेरि पनि अब चाहिँ हामी केक काट्ने काट्नु न लु ह्याप्पी लेखेको 90K भनेर थ्याङ्क यू सो मच सबैजनालाई फेरि पनि अब चाहिँ
केक काटेको छु मैले सबैभन्दा सुरुमा तपाईँहरूको लागि मम्मीको मम्मीलाई खानिन्छ खै अब बुढा हुनुहुन्न बुढालाई खानु भने तपाईँ खानु भने बुवालाई खानु तपाईँहरूको पनि यसमा चाहिँ म भन्न चाहन्छु होइन साथी यसमा चाहिँ हाम्रो मम्मी बुवाको पनि ठुलो हात छ किनकि अब मान्छेहरू त भन्छन् नि होइन बुहारीलाई यो भएन त्यो भएन तर हाम्रो बुवा मम्मीले कहिले पनि त्यस्तो भन्नुभएको छैन अझै हौसला दिनुहुन्छ गर्नुपर्छ होइन मेहनत गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्नुहुन्छ नभए मम्मीहरूले नै रोकटोक गर्नुभएको भए त हामी पनि यहाँ पुग्दैन थियौँ होला त्यही भएर मैले सुरु चाहिँ मम्मीले खानु अब म बुवालाई खानिन्छु धेरै खुसीको खबर हो साथीहरू हामीले अझै धेरै मेहनत गर्नेछौँ तपाईँहरूले यसरी माया गरिदिनु होला अब आज 90,000 सेलिब्रेसन गर्यौँ अब भोलि कुनै दिन 1,00,000 गर्न पाऊँ अनि सिल्भर बटन हातमा राख्न पाऊँ अनि दिदी छ सबैजना खाऊँ भयो अब चाहिँ हामी केक खाने हाम्रो क्यामरामेन चाहिँ को हो भन्नुहुन्छ भने मेरो क्यामरामेन चाहिँ हाम्रो बाबु हुनुहुन्थ्यो अनि बाबु क्यामरामेन खाँदै हुनुहुन्छ हाम्रो बाबु चाहिँ बाबु क्यामरामेन भएर बाबुलाई चाहिँ मैले देखाउन सकिनँ दिपिसाको चाहिँ ठुलो धोको छ सरप्राइज गरेर मलाई प्र्याङ्क अझै माथिलाई प्र्याङ्क जस्तो हो अन्त अनि गोप्रो चार्ज लाउनु भएको रहेछ अनि दिपिसा भन्छ मेरो कोठामा राख्छु क्या दिदी सिकाइदिनु न कसरी बनाउने भन्दै थिइन् तर अब गोप्रोबाट कनेक्ट गर्न पनि अलि मलाई आउँदैन नि त चलाउनलाई त्यही भएर अब नेक्स्ट टाइम तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ हामी केक सेक खाने सबैजना बसिरहेको छौँ बाबु खाँदै हुनुहुन्छ उता बुवा अङ्कलहरू आन्टी एक साल त केही बोल्नु न म के भन्न चाहन्छु भने अब तपाईँहरूले नै यहाँसम्म माया गरेर यतिसम्म पुऱ्याइदिनु भएको छ अझै पनि धेरै धेरै माया गरिदिनु होला केक लिएर आउनुहुने चाहिँ हाम्रो आन्टी र अङ्कल हो अनि आन्टीलाई पनि थाहा रहेन रहेछ अङ्कल भन्दै हुनुहुन्थ्यो सरप्राइज भन्नुपछि त हामीलाई भन्नु नि हामी लुकाएर ल्याउँथ्यो भन्दै हुनुहुन्थ्यो आन्टीहरूलाई पनि थाहा भएन अनि बोकेर आउनुभयो हाम्रो अङ्कल मेरो त बल्ल बल्ल अलिअलि बानी हुँदै खाएन बोल्नलाई सबैजना किन एकजना बोल्नु हामी सबै फ्यामिली सबै खुसी नै छौँ होइन बुहारीहरू सामाजिक हामी एकदम खुसी छौँ अझै धेरै धेरै प्रगति होस् अझै माया गर्दा छिटो छिटो 1,00,000 पुगोस् भन्नु छिटो छिटो 1,00,000 होइन अझ त्योभन्दा पनि धेरै धेरै माया गरिदिनु होला अहिलेसम्म पनि गरिरहनु भएको छ अब पनि धेरै गरिदिनु होला 1,00,000 पुगेपछि साथीहरू 100,000 पुगेपछि अनि सिल्भर बटन आएपछि त दुईवटाले केक काट्ने टक्क सिल्भर बटनमा हातमा राखेर होइन त्यो खुसी नै बेग्लै धमाका हुन्छ साथीहरू बम पड्किन्छ यस्तो यस्तो गर्छु कि मलाई मात्रै थाहा हो है अहिलेदेखि नै दिपिसा सोचिरहेको सो मम्मी चाहिँ केक काट्दै हुनुहुन्छ यो लाइटले कस्तो अप्ठ्यारो गर्यो बाबु हेर्दै हुनुहुन्छ दुईचोटि भइसक्यो खानु भएको कस्तो छ बाबु यत्रो खानु मम्मी कस्तो लाग्यो केक दिपिसा अझै हामी मैले एकदम मिस गरिरहेको छु स्पेसल अर्जुनलाई धेरै तपाईँ भए भए झन् एकदम रमाइलो चिल्ली यस्तै त हुन्छ नि एकदम मिस गरिरहेछौँ मैले दिपिसा तिमीले गर्छ गरे दाइ भाइ कति रमाइलो हुन्थ्यो अनि नानीलाई भान्जालाई हाम्रो भान्जा भएको झन् कति रमाइलो हुन्थ्यो कति खानु एकदम धेरै हामीलाई चाहिँ के लाग्छ भने अब
सबै फ्यामिलीहरु हैन सँगै बसेर सेलिब्रेसन गरेकै फाल्टै हुन्छ साथीहरु तर अहिले त्यस्तै परिस्थिति भएर हामी मात्रै भयो राम राम कति मिठो छ अर्को झन् एक लाखको मान झन् के हुँदैन बढी मिठो होला होइन सो देख्न सक्नुहुन्छ हामीले केक खाएर भोलि हामी त्यहाँ भएको थियो ए साथी आज हाम्रो बाबु एक दुई शब्द के जाओस् न भन्नु न 90,000 पुगेकोमा तपाईँ कस के फिल गरिरहनु भएको छ दाजु भाउजूलाई के विस गर्न चाहनुहुन्छ घरमा त साथीहरू खुसीको खबरै खुसीको खबर छ त्यो चाहिँ तपाईँहरूलाई म बिस्तारै बिस्तारै सरप्राइज दिन्छु फेरि एकचोटि दियो भने हार्ट अट्याक पनि आउन सक्छ हार्ट अट्याक पनि आउन सक्छ तपाईँहरूलाई एकचोटि भन्यो भने त खुसीले सो त्यही भएर बिस्तारै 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 हामी बिस्तारै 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 सरप्राइज दिँदै जान्छौँ तपाईँहरू चाहिँ एकदम छक्क पर्नुहुन्छ खुसीले कन्सर्ट भएर चाहन्छु भने अझै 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 हामी अझै के भन्छ अरे एक लाख पुगाइदिनु होला हामी अझै रेगुलर म पनि दिदीलाई सपोर्ट दिन्छु भिडियो बनाउनको लागि चाहिँ खाइसक्यौँ अब चाहिँ अब के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच सबैजनालाई फेरि पनि है कतिचोटि भनेको नभन्नु होला जति भने पनि थाक्दिनँ हामी चाहिँ 90,000 पुऱ्याइदिनु भएकोमा थ्याङ्क यू सो मच ड्युटी नै यही हो भन्छ नि दिदी अनि म यो भिडियो चाहिँ भोलि हालिदिन्छु साथीहरू सबैले माया गरिदिनु होला भन्न चाहन्छु अनि अब हाम्रो नयाँ नयाँ भिडियोहरू आउनेछ तपाईँहरूको लागि हरेक दिन सरप्राइजै हुनेछ हाम्रो बाबु यति लजालो हुनुहुन्छ नि तपाईँहरूलाई थाहा छ नि त त्यही भएर क्यामेरा गरेपछि चाहिँ भन्नु हुँदैन तर हामीलाई भनिसक्नु भयो मलाई बिहान भन्नुभएको थियो भाउजू तपाईँको सुन्नु है साथीहरू यहाँ रेकर्ड छ यो ब्लग हाल्छु नि म फेरि ल भन्नु अब 100K सरप्राइज मेरै हुन्छ नि मै त्यतिखेर धेरै बोल्छु क्या तपाईँ बोल्ने ल साथीहरू त्यसो भए झन् स्पेसल हुन्छ छिटो छिटो सब्सक्राइब गरेर 100K पुऱ्याइदिनु होला हो 1,00,000 पुगेपछि सरप्राइज बाबुले दिने रे के अनि बोल्नु पनि हुने रे के तर पनि मलाई एकदम खुसी लाग्यो म धेरै खुसी भएँ अनि सबैभन्दा स्पेसल थ्याङ्क यू त तपाईँहरूलाई होइन 90,000 पुग्यो अनि अब यस्तै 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 गरेर 1,00,000 पुऱ्याइदिनु होला सबैले माया गरिदिनु होला छिटो भन्न चाहन्छु साथीहरू हामी त्यही धेरै सेलिब्रेसन पनि गर्दैनौँ नि त अनि कि बर्थडेमा कि बर्थडे र एनिभर्सरीमा त गर्छौँ अनि त्यही सोचेर चाहिँ ह्याप्पी बर्थडे भन्न आँटेको अँधेर भयो क्या अब मम्मी सो साथीहरू आजको भिडियो चाहिँ यति नै नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ तपाईँहरूले हामीलाई यसरी त कति धेरै माया गर्नुभएको छ त्यसको लागि धन्यवाद भन्दै सबैजनालाई बाई बाई गुड नाइट राति भएकोले हामीले गुड नाइट भनेको किनकि तपाईँहरूले भन्नुहुन्छ नि त दिउँसै गुड नाइट भन्नुहुन्छ तपाईँहरूले भनेको आज चाहिँ राति छ तपाईँहरूलाई गुड नाइट भनेको हामीले बाई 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 साथीहरू